मैले त पहिल्यै भने मिल्छ भने मैले त्यति बेर भनेको कुरा क्लिप बनाएर हालिदिनु होला। अब के भन्नु यसमा? पारित भएपछि सबै आफ्नो उही सम्झिने पानी छम्किने त्यही हो। यसरी जनता किन उचालेका त? देश बाहिरबाटदेखि आज मान्छे आजदेखि बिहानदेखि मान्छे उडिरहेका छन्। मसँग केही शब्द छैन यसको लागि। बानेश्वरको सभा भवन घेर्ने होइन साथी, आफ्नो पार्टी कार्यालय घेर्ने, किनभने यिनीहरूले यो गरिसकेका हुन्। सुरु भइसक्यो डाक्टर आन्दोलन त, टाउको हाना हुन्छ, प्रहरी पनि घाइते, उनीहरू टाउकोमा गोली लाग्ने, यो त आज त यस्तो छ। अनि हजुरले भने जस्तो फ्यास होला। नेपाली जनताको भावना चाहिँ के भने नो एमसिसी। त्योभन्दा अरू बोल्नुकै के अर्थ छैन। के गर्ने त? चिच्याउने, कुट्ने, पिट्ने? बा हामीसँग लुर छ भने यिनीहरू ढिलो चाँडो चुनावमा त आउनुपर्छ होला। त्यो बेला हामी हिसाब गरौँ न, राम्रैसँग हिसाब गरिदिउँ न। जसले यो गरेको छ अहिले ठुलो सङ्ख्या चाहिँ तिनीहरूबाट नै सडकमा आइराखेको छ। यी त एउटै ढ्याङ्का मुला हुन्, स्वार्थको लागि यिनीहरू जे पनि गर्ने मानिसहरू हुन्। आफ्नै कार्यकर्तालाई त टाउको फुटाउँछन् भने अनि हामीलाई यिनीहरूले सुट गर्दैनन्। हरेकचोटि मैले यही भनिरहेको छु, यसको लागि तिमीहरूले मूल्य चुकाउनुपर्छ। तर तिमीलाई इतिहासले त गिज्याइरहन्छ, पछ्याइरहन्छ। काङ्ग्रेसलाई कोसीले पछ्याइरह्यो, गण्डकीले पछ्याइरह्यो, त्यसपछि टनकपुरको कुरा आयो, पछ्याइरहेको छ। महाकालीको कुरा आयो, पछ्याइरहेको छ। अरुण तिनले कति पछ्याउने हो, पछ्याइरहेको छ। अप्पर कर्णालीले कति पछ्याउने हो, पछ्याइरहेको छ। अब एमसिसीले पछ्याउँछ, भूत जस्तो पछ्याउँछ त्यसले। सानो यहाँ वारदात हुने बित्तिकै हामीले त्यही भनेको यिनीहरूलाई लखेट्नुपर्छ। जनताले त्यस रूपमा चाहिँ धारणा बनाउँछन्। र रामशरणहरूले भने जस्तो यो राम्रो रहेछ, ल बाबुरामले भने जस्तो हामी गरिब रहेछौँ, गरिबले हातै पसारेर खानुपर्ने रहेछ, ल मैले माने। तर यसमा पनि सच्चाइ त छैन। किनभने पैसै चाहिएको हो भने त एनसेललाई नै कडाइ गरे, 62 अरब त तीबाट आउँछ भन्ने छ। बाबुरामले घुमाएर यो मैले गरेको होइन, माकुनेहरूले गरेको भनिदिए। झलनाथले चाहिँ चुनौती दिए, मैले गरेको भने के प्रमाण छ ले। त्यसो भने बाबुराम त्यो प्रमाण झिक्नु पर्यो। यो गर्ने अपराधी चाहिँ को हो, त्यो अपराधीलाई सबभन्दा पहिला नङ्ग्याउनु पर्यो। अब यहाँ त अहिले सङ्कटकाल लाग्छ, भोलि गठबन्धन टुट्छ, पर्सि अमेरिकी सेना आउँछ, आइ नै सक्यो। हेर त त्यहाँ युक्रेनमा के भयो भने यो त आतङ्क एउटा सिर्जना गरेर अनि काम तमाम गर्ने प्रपञ्च भएन। एमाले मात्रै नो आउटराइट भनिदिने हो भने माओवादीलाई गाह्रो भइहाल्छ। नाकाबन्दी विरुद्ध केपी ओली उभिए भन्ने मेसेजको आधारमा निर्वाचनमा उनी विजय बने। अब यहाँ पनि एमसिसीको विरुद्ध फेरि एमाले एकचोटि उभिदियो भनेदेखि त त्यसको बेनिफिट त एमालेलाई जाने भयो। अब कराउने हल्ला गर्नेलाई पनि जारी राखेर उसले आफ्नो भूमिका निर्वाह गर्न सक्छ। र डाक्टर साहब स्वागत छ त्यसलाई तपाईँ। ल हस्, धन्यवाद। संसद बैठक बस्दैछ र यसलाई विशेष दिनको रूपमा लिएको छ। भोलि 16 गते एमसिसी कि फिर्ता लान्छ अमेरिकाले, कि त फेरि थप्छ, अथवा खासमा आज के हुँदैछ, नेता दलहरू के गर्दैछन्, अलिकति यसमा हजुरको विश्लेषण के छ, बुझ्ने भाषामा भन्नुहोस् त। अब होइन, अब मैले देख्दाखेरि त यिनीहरू यसमा चुकिसकेका छन् र यो गर्छन्, खालि कुन प्रक्रियाबाट गर्छन् भन्ने मात्रै प्रश्न हो। मैले हिजै भनेको छु, यिनीहरूले एक खालको सङ्कल्प प्रस्ताव खालको यिनीहरूले पारित गर्छन् र यी हामीले संशोधन गऱ्यौँ नि उही रूपमा कहाँ एमसिसी पारित भएको हो र भन्ने यो हाम्रो चाहिँ उपलब्धि हो भनेर डङ्का पिट्छन्। अब थालिसके मान्छेहरू त्यो विधिबाट एमसिसी पारित हुन्छ भन्ने धेरै मैले सोसियल मिडियाको शीर्षक देखिसकेँ। त्यसमा चाहिँ निकै अगाडि मैले रामनारायण बिडारीकै नाम देखेँ। माओवादीहरूको बौद्धिकहरूमा भित्रभित्रै त्यो लाइनमा चिज गइसकेको छ भनेर मैले सुनेको थिएँ। हिजै दिउँसो मैले त्यो सुने, बेलुकासम्ममा दलहरूको बिचमा सहमति भइसक्यो, गठबन्धनका दलहरूको बिचमा भन्ने मैले सुने। चित्रबहादुर केसी त एक शब्द पनि बोल्छ, सबभन्दा क्रान्तिकारी त चित्रबहादुर हुन्। अहिले त केही बोल्दैन, एक शब्दै बोल्दैन। त्यस कारणले अब मैले भने यो यिनीहरूले नै ल्याएको चिज हो, यिनीहरूले यो गर्छन्। यिनीहरू कहाँ कसरी हो चुकिसकेका छन्। अब पैसा खाए फलानु भए पनि भन्न नहुने रहेछ। अब लीलामणि पौडेल नै माघे साङ्लामा परे नि। किन विवादमा आई डाक्टर साहब? यो तपाईँहरूले गर्दा मैले त पहिल्यै भनेको थिएँ लीलामणिलाई यसरी बोकेर नहिँडाए केटा भनेर तपाईँहरू मान्नु भएन। तपाईँ पनि कहिले सँगै कार्यक्रममा पनि पढेको देखिएको छैन। अब अहिले जहाँ लीलामणि आइपुग्यो ठ्याक्कै उनको लेभल चाहिँ त्यो हो मैले देख्दा। तर यहाँसम्म उनले चाहिँ आफूलाई अब के भन्ने, अब दोहोरो भूमिकामा राख्न सफल भए। अर्थ सचिवको सरुवा गर्न एमसिसीको स्वीकृति दिनुपर्नेदेखि लिएर ती कुरामा विवादमा परे। खासमा चाहिँ के अलिक बुझाइदिनु डाक्टर साहब, के भन्न खोजेका थिए र यो हुने के हो? होइन, उनले त्यही भने यो जो एमसिसीको पक्ष पोषण गरिरहेका छन्
यिनीहरू पैसा खाएर गरिरहेका तत्त्वहरू हुन्। किनभने यसमा एमसिसीको नाङ्गो हस्तक्षेप छ। उदाहरणको लागि अर्थ सचिवको सरुवा पनि एमसिसीको इसारा बिना हुँदैन भन्ने कुरालाई प्रमाणको रूपमा उनले तेर्स्याइदिए। यसैले विवाद खडा गरेको। अब पैसा खाएका छन् भनेपछि त अब महत्त्वपूर्ण मानिसहरू पनि नाङ्गो ढङ्गले अब अहिले योजना आएकै उपाध्यक्ष मैले नै यो लेखेको भनिरहेछन्, पैसा खाएको भन्नु पर्यो। अरू अब युवराज कतिवटा पैसा खाएका भन्नु पर्यो, रामशरण महत पैसा खाएका भन्नु पर्यो, रामेश्वर के हो रामेश्वर भन्ने एकजना सचिव थिए नि, अर्थ सचिव भए कि सहसचिव भए, तिनले त यो नआउनु त नेपालको चाहिँ दुर्भाग्य नै हुन्छ समेत पनि भनेका छन्। पैसा खाएकै भन्ने भयो। कताकति कुलचन्द्र गौतमको पनि नाम जोडियो कि यसमा भन्ने मैले सुने। अब यी जम्मैले पैसा खाएका भन्न त एकदम गाह्रो छ नि त। अब राजदूतसम्म भइसकेको व्यक्तिले, पूर्व मुख्य सचिव भइसकेको व्यक्तिले यो भन्नुको त आधिकारिकता चाहियो। फसेका त्यसैमा हुन्। यसको आधिकारिकता छैन। कसले पैसा छ भने मै भनिरहेको छु नि, पैसा नदिकन राजदूत भइँदैन, मै भन्दैछु होइन। अब कसैले के आधारमा भन्नुभयो भन्यो कसैले मलाई भने त मैले त्यसको आधार दिन सक्नुपर्छ। तर यो पौडेलले अब के गर्ने, यो विवादमा परे चाइनाका पूर्व राजदूत हुन्, अब अमेरिका चाइना नेपाल एमसिसीमा त सम्बन्ध पनि छ, यिनले त बोल्नुपर्ने यो बेलामा चाहिँ किन रहेछ भन्ने कुरा। अनि यो त अब उनी माओवादी पार्टी जोइन गरिसकिहाले होइन। अब माओवादी स्पिरिटमा बोलेका हुन् उनले। लडाकु पार्टी हो नि त माओवादी त। एउटा लडाकु त त्यसै बोल्छ नि त। एउटा लडाकुले बोलेको कुरालाई हामीले त्यस रूपमा लिनु हुँदैन। उनको जुन एउटा लडाकुपना हो, माओवादी हो भने त लडाकु पार्टी हो नि त। के कसो हो, जनयुद्ध गरेर आएको पार्टी भएको हुनाले त्यति बेर हाम्रो एकजना अञ्चलाधीशलाई सांसद बनाएको थिए माओवादीले। साथी हो हामीले जनयुद्धको स्पिडमा काम गर्नुपर्छ भन्थे अरे मञ्चबाट। माओवादीका लडाकाहरू तल गडर ताली बजाउँथे अरे क्या। त्यो स्पिड छ नि त माओवादी पार्टीभित्र। अहिले पनि बानेश्वरमा टाउकाबाट गिटी निक्लिने स्थिति आइसक्यो। आज के हुने हो? अब पारित भएपछि सबै आफ्नो उही सम्झिने पानी छम्किने त्यही हो। यसरी जनता किन उचालेका त? देश बाहिरबाटदेखि आज मान्छे, आजदेखि बिहानदेखि मान्छे उडिरहेका छन् हेर्नु डाक्टर साहब। होइन अब एमसिसीको विरोध त भएको रहेछ नि त, मनदेखि अथवा थाहा पाएर अथवा थाहा नपाएर यो चाहिँ गर्नै कहाँबाट भइरहेछ भन्ने कुरा कि जनआन्दोलन झल्किने टाइपको। अब मसँग केही शब्द छैन यसको लागि, किनभने उनीहरूलाई इग्नोर गरौँ, उनीहरू एउटा भावना लिएर त्यहाँ आइराखेका छन्। अब नगरौँ रामनारायण बिडारियाहरूले सम्झिने पानी छम्किने गर्न थालिसकिहाले। त्यसकारण मैले हिजैदेखि भनेको बानेश्वरको सभाभवन घेर्ने होइन साथी, आफ्नो पार्टी कार्यालय घेर्ने। किनभने यिनीहरूले यो गरिसकेका हुन्, किनभने यो गर्ने यिनीहरू नै 3 महिना अगाडि नै भनेको डाक्टर साहबले। यो त मिल्छ भने मैले त्यति बेर भनेको कुरा क्लिप बनाएर हालिदिनु होला। अब के भन्नु यसमा, यो गर्छन् खालि यसको विधिमा मात्रै झगडा हो। अझ केपी ओलीको भनाइ मान्ने हो भने त कसले गर्ने भन्ने होड हो। र अग्नि सापकोटालाई प्रोसिड गर्न नदिएको प्रचण्डले म आफै गर्छु तपाईँहरू किन हतारिनुहुन्छ भनेर अमेरिकीहरूलाई एस्योर गरे प्रचण्डले। र उनले जो शेरबहादुरसँग मिलेर चिठी ल्याएको छ त्यसले पनि त्यही कुरा देखाउँछ। हामी राष्ट्रिय सहमत गरेर यसलाई अगाडि बढाउँछौँ, तपाईँहरू 2-4 महिना हामीलाई समय दिनुहोस् भन्ने कुरा त्यसमा छ। यो हेर्दाखेरि हो कि भन्ने पनि लाग्छ। अब कार्यकर्तालाई यो कुरा थाहा छैन त? हामीले मात्रै यो कुरा थाहा पाएको त होइन होला। यो कुरामा ध्यान दिनुहोस् भन्ने मेरो चाहिँ कुरा हो। यहाँ त यति कन्फ्युजन कि अब केपी ओलीले अस्ति झलनाथ खनाललाई लगाइदिनु हो कि सबैभन्दा पैसा गर्ने उहाँ भन्ने लाग्यो। होइन केपी ओलीले होइन होला, बाबुराम, मैले सुनेको त बाबुरामले हो त्यो भनेको। केपी ओलीले त्यो रिकोट गरेको भने म भन्न सक्दिनँ। उनले झलनाथको नाम लिएको पनि मैले त सुनेको छैन। अब मलाई नै साथीहरूले ट्विट देखाएर के भने बाबुरामले चाहिँ यस्तो भनेको छ। त्यसपछि मैले चाहिँ त्यो मितिसम्म यो गर्ने बाबुराम हुन्, त्यो हिसाबले यो एमसिसीको कर्ता भनेको चाहिँ माओवादी हो भनेर सुरुदेखि नै भनियो। सुरुदेखि मेरो भनाइ यो थियो। अब बाबुरामले त्यो भनेपछि बाबुराम त अब पूर्व
पूर्व प्रधानमन्त्रीसम्म भएका व्यक्ति अब जसरी भए प्रधानमन्त्री हुने औकात पुग्छ कि पुग्दैन त्यतातिर मैले आफूलाई लगिनँ, तर उनी पूर्व प्रधानमन्त्री हुन्। अब पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले भनेको कुरामा त भर गर्नु पर्यो, त्यसलाई कमसेकम उद्धरणमा ल्याउन त अवाञ्छित भएन नि, ल्याइयो। अब ओलीले पनि त्यही अनुसार त्यो भनेको हो कि कसो हो, तर झलनाथले चाहिँ यसमा रियाक्ट गरिसकेका छन्, पुष्टि गर त्यो हो भनेर माकुने त बोलेका छैनन्। फेरि अब माकुनेको मतलब फेरि त्यो क्याबिनेटमा भीम रावल पनि गृहमन्त्री हुन्छन्, ओलीको क्याबिनेटमा भीम रावल आफै गृहमन्त्री छन्। अब भीम रावल बाहेक देव गुरुङ र लीलामणि पौडेलहरू चाहिँ एमसीसीका उग्र पोखरेलहरू चाहिँ एमसीसीका उग्र विरोधीहरू हुन्। त्यसकारण मैले के भने पहिला आफ्नो पार्टीमा यसलाई लिएर तपाईँहरू बहस गर्नुहोस्। एमालेकै कुरा गर्दा, भीम रावलकै कुरा गर्दा एमालेको पार्टीभित्र यसलाई व्यवस्थित गरौँ। माओवादीकी लीलामणिकै कुरा गर्दा माओवादी पार्टीभित्र यो के भएको छ, कस्तो भएको छ, कुन हदसम्म जानु। जस्तो हामी अहिले प्रखर विरोध गर्छौँ, लास्टमा फ्यास गरेर नेतृत्वले अनि सम्झौतामा हस्ताक्षर गरिदिने, सदर गर्नेतिर गयो भने हामीले बोल्नुको केही पनि अर्थ हुँदैन। आन्दोलन गर्नुको अर्थ के? आन्दोलन अझ आन्दोलनको के अर्थ बन्छ र भन्ने सुरु भइसक्यो डाक्टर साहब आन्दोलन। त टाउको हाना हुन्छ, प्रहरी पनि घाइते, उनीहरू टाउकोमा गोली लाग्ने, यो त आज त यस्तो छ। अनि हजुरले भने जस्तो फ्यास होला। अनि वास्तविक त अब बुझ्नु पऱ्यो नि, आन्दोलनकर्ताले बुझ्नु पऱ्यो ती आन्दोलनकर्ताहरू को हुन्। अब जस्तो आफ्नो पार्टीको हिसाबबाट चाहिँ बुझ्नु पऱ्यो कुरा। जस्तो माओवादीले इसारा नगरिकन त, एमाले इसारा नगरिकन त यो एमसीसी त पारित हुँदैन। अब त्यहाँ गएर चाहिँ टाउको फुटाउनुको सट्टा आफ्नो पार्टीको पनि आधिकारिक कुरा अनि आफ्नो पार्टीको पनि वास्तविक कुरा उभ्याउन सकिँदैन भने अनि कसरी अमुक पार्टीको कार्यकर्ता कोही पनि मान्छे हुनसक्छ त? अब यहाँ जनार्दन शर्मा चाहिँ अब अस्ति उहाँ श्रीमती सहित जानुभएको थियो, जबकि त्यो दिन आज पनि अब के छ अवस्था, उहाँले नै गर्ने भन्ने कुरा छ। प्रचण्डज्यू त्यसो भन्नुहुन्छ, यो कुरालाई चाहिँ कसरी लिन्छ डाक्टर साहब? होइन, अब उनी बाहिर गएका छन्, अब योजनाबद्ध हो, उनी फिर्ता आयो भने त्यो पनि योजनाबद्ध हो। अब मुख्य कुरा चाहिँ यो मौलिक कुरा भनेको चाहिँ यसको नियतको कुरा आयो। राजनीतिमा चाहिँ नियति भन्दा पनि नियतलाई हेरिन्छ। जनार्दन बाहिर गए, त्यसको नियत के हो? भित्र आए, त्यसको नियत के हो? प्रचण्ड र शेरबहादुरले एमसीसीलाई पत्राचार गरे, त्यसको नियत के हो? अब त्यो पत्राचारलाई सहजै स्वीकार गर्ने चित्रबहादुरहरूको पोजिसन के हो? यसको निष्कर्ष चाहिँ के हुन्छ भने उनीहरू यो विधिबाट एमसीसी गर्न कृत सङ्कल्पित छन्। यो चिज चाहिँ आन्दोलनकर्ताले बुझिदिनु पर्यो। जस्तो मलाई पनि हिजो एउटा कार्यक्रममा सुरेन्द्र भण्डारीले सार्वजनिक रूपमा आह्वान गर्नुभयो, आज तपाईँ सडकमा जानु पर्यो, सडकमा आउनु पर्यो, नेतृत्व गर्नु पर्यो, केही कुछ गर्नु पर्यो। अब यो 69 सालदेखिको प्रोजेक्ट हो, 6वटा सरकार यसमा संलग्न छन्। योजना आयोगको उपाध्यक्षले भनिसक्यो कि यो लेख्ने नै मै हुँ, ल्याएको नै मैले हुँ, बतासिले खुल्याइ भनिसक्यो, भनि नै सक्यो। अब रामशरण मतको कुरा त्यही छ। विगत समयमा केपी ओलीको पनि प्रष्ट धारणा हो कि एमसीसी पारित गर्नुपर्छ भन्ने चाहिँ उनको पार्टीको पोजिसन हो। अब हामी सडकमा गएर के हुन्छ, हामीले केही कुरा भनेर के हुन्छ? सिम्पल नेपाली जनताको भावना चाहिँ के भने नो एमसीसी। त्योभन्दा अरू बोल्नुकै केही अर्थ छैन। के गर्ने त? चिच्याउने, कुट्ने, पिट्ने, अथवा आफू कुटिने, पिटिने, के हुन्छ र त्यसबाट? यदि हामीलाई हामीसँग लुर छ भने यिनीहरू ढिलो चाँडो चुनावमा त आउनुपर्छ होला, त्यो बेला हामी हिसाब गरौँ न, राम्रैसँग हिसाब गरिदिउँ न। नुवाकोटबाट चाहिँ रामशरण मतलाई हिसाब गरिदिउँ, चितवनबाट प्रचण्डलाई हिसाब गरिदिउँ, माथि गोर्खाबाट सिद्धिहाल्यो नि त। नगर्ने
अनि मानु सुरेन्द्र केसीले एमसिसी गरेको हो भने जस्तो मानु सुरेन्द्र केसीसँग अथाह जनशक्ति छ, उसले आएर चाहिँ बानेश्वर भवन घेरिदियो भनेदेखि एमसिसी नै पारित हुँदैन। यो त वास्तविकता होइन। त्यस कारण एउटा बौद्धिकको हिसाबले मैले भन्ने आवाज के भने सिम्पल नो एमसिसी। अब यसको लागि त्यहीँ जानुपर्छ भन्ने के छ र? म त कार्यकर्ता त होइन, म त एउटा बौद्धिक हुँ, म आफ्नो एउटा विचार दिन्छु। त्यति गर्दा त सम्पूर्ण टिभीले, ब्रोडसिट पत्र पत्रिकाहरूले सुरेन्द्र केसीलाई ब्ल्याकआउट गरिदिए। अब सानो एउटा युट्युबको सिस्टम छ, योबाट तपाईँहरूले पनि आउट गरिदिनु, ब्ल्याकआउट गरिदिनु भयो भने त मैले त नेपालै छोडे पनि भयो। तर मान्छेको आशा, डाक्टर भण्डारीले भने जस्तो आशा यति छ कि डाक्टर सुरेन्द्रसँग केसीसँग चाहिँ धेरै जनमानस छ वास्तवमा हो, आएदेखि आँट र साहस वास्तवमा केही हुने हो कि भन्ने मान्छे तँसम्म पुगिसकेको छ कुरा भनौँ न, आजको दिन अन्तिम दिनसम्म क्या होइन पास गर्नै लागिसके बा त्यसको लागि चाहिँ केही हुने हो कि भन्ने मा बुझे आन्दोलनकारीले होइन। त्यो चाहिँ अब मैले उहाँहरूले म प्रति आशा राख्नुभएको, सद्भावना देखाउनु भएकोमा म कृतज्ञ छु, तर त्यो वास्तविकता होइन। किन पनि वास्तविकता होइन भनेदेखि त्यो तरिकाले जनशक्ति प्रदर्शन गर्नुको म त्यत्रो औचित्य देख्दिनँ अहिले आएर। किनभने जसले यो गरेको छ अहिले ठुलो सङ्ख्या चाहिँ तिनीहरूबाट नै सडकमा आइराखेको छ। यो त अरूले गरेकै होइन नि, काङ्ग्रेस भाङ्ग्रेस यो भन्ने कुरै होइन। यसमा काङ्ग्रेस भन्ने चिज यसमा संलग्नै छैन। काङ्ग्रेस त तेस्रो चौथो चरणमा मात्रै संलग्न छ। अब बाबुरामको भनाइ माग्ने भने झलनाथ भए, झलनाथपछि माधव भए, माधवपछि उनी आफै भए, त्यसपछि खिलराज, चारवटा त यहाँ भइसक्यो। यो चारै काङ्ग्रेस होइन। त्यसपछि सुशील कोइराला आए। सुशील कोइरालाको क्याबिनेटमा पनि मेरो विचारमा एमाले को संयुक्त सरकार हुनुपर्छ थियो। महेन्द्रबहादुर पाण्डेहरू परराष्ट्र मन्त्री भएको त्यही बेला त होला नि। त्यसपछि केपी ओली आफै आए। अनि केपी ओली पछि प्रचण्ड भए। अनि त्यसपछि मात्रै शेरबहादुर देउपा भने चाहिँ छैटौँ सातौँ आठौँमा गएर शेरबहादुर भनेपछि काङ्ग्रेसबाट सुशील कोइराला र शेरबहादुर मात्रै एमसिसीसँग जोडिन्छन्। अरू 8वटा तबका चाहिँ गैर काङ्ग्रेसबाट चाहिँ उत्पन्न हुन्छ र तिनीहरू जम्मै वामपन्थी छन्। अब अहिले काकताली परे जस्तो गरेर देउबा अथवा यो सरकार फस्न लाग्दैछ अथवा यो समस्या जटिल अवस्थामा पुगेको हो त? होइन होइन, यो त यसमा केही जटिलता छैन, केही फस्ने नफस्ने भन्ने कुरा केही पनि छैन। राज्यले यो गरेको छ, राज्यले गरेको जो लिखत हो त्यसलाई रामकुमारीले भनेकै छ त। हामीले त पूर्ववर्ती सरकारले गरेको निर्णयलाई वहन मात्रै गरेको हो, आफूले गरेको त केही पनि होइन। यो शेरबहादुरले गरेको पनि होइन, हुँदै फाइल अगाडि बढ्दै आयो। अघि मैले भनेकाहरूले त्यसलाई अगाडि बढाउँदै लिएर आए। अब अहिले बाबुरामको कुरा मान्ने हो भने एमसिसी माग्नेमा या त झलनाथ होइन भने माधव कुमार नेपाल छन्। यी दुईटा होइनन् भने पनि बाबुराम त ग्यारेन्टी हुन्, किनभने म होइन उनले भनेकै छैन। अनि माधव पनि बोलेका छैनन् उनी। अब इमरावल बोल्नु पर्यो। यो युवराज खतिवडाले के भने यसमा भीमरावल छैनन् भन्नु बेकार छ, किनभने उनी डिपिएम भएको क्याबिनेटले एकपल्ट 1 अरब 4 करोड रुपियाँ चाहिँ निकासा गरेको छ एमसिसीलाई। उनले चाहिँ म छैन भन्नु बेकार छ भने युवराज खतिवडाले। त्यसको जवाफमा भीमरावले के भने म त्यो मिटिङमा थिइनँ भने। अब यो माधव नेपालको प्रकरणमा चाहिँ के भन्छन् त उनी? त्यसकारण पहिला पो दरबार थियो, काङ्ग्रेस थियो, अरू कुराहरू थिए। अहिले त न दरबार छ न काङ्ग्रेस र कम्युनिस्टमा कुनै फरक छ। यी त एउटै ढ्याङ्का मुला हुन्, स्वार्थको लागि यिनीहरू जे पनि गर्ने मानिसहरू हुन्। लीलामणि पौडेल त दृष्टान्तै छन्। त्यसो भने बालबटार कसरी विचलन भएको छ भन्दै भइगयो नि। एमसिसीमा पैसा खाएको छ कि छैन भन्नुभन्दा पनि बालबटार विचलन गर्ने को भन्दै भइगयो नि त, भन्दैन। त्यस कारण यो जब म देखिराखेको छु अनि देख्दै म के भनेर मैदानमा निस्किउँ त? किन मेरो हातमा त केही पनि छैन।
यिनीहरू एमसिसी नगरी छोड्दैनन्। आफ्नै कार्यकर्तालाई त टाउको फुटाउँछन् भने अनि हामीलाई यिनीहरूले सुट गर्दैनन्। त्यसकारण एउटा बौद्धिकले गर्ने भनेको एउटा बौद्धिक विमर्श हो, बौद्धिक संलग्नता हो, बौद्धिक सक्रियता हो। अब म पार्टीको नभएको हुनाले मलाई यिनीहरूका फोरम, यिनीहरूका टिभी, यिनीहरूका पत्र पत्रिकामा काहीँ पनि उनीहरूले मलाई प्रवेश दिँदैनन्, काहीँ पनि उनीहरूले मलाई आमन्त्रण दिँदैनन्, बोलाउँदैनन्, मौका दिँदैनन्। त्यसकारण त्यहाँ यो कुरा म भन्नबाट वञ्चित छु, भन्न पाउँदिनँ। अब युट्युब सानो एउटा फोरममा म अहिले सक्रिय जस्तो छु। ती सबै फोरममा मैले निरन्तर भनिरहेको छु नेपाली जनताको चाहना भनेको चाहिँ नो एमसिसी हो। अन्तिम आवरमा पनि होइन अहिले? यस, हरेकचोटि मैले यही भनिरहेको छु। यसको लागि तिमीहरूले मूल्य चुकाउनुपर्छ। अहिले नेपाली जनता चाहिँ लाचार छन्, त्यसलाई टेकेर तिमीहरूले एमसिसी गरौला मैले माने। तर तिमीलाई इतिहासले त गिज्याइरहन्छ, पछ्याइरहन्छ। काङ्ग्रेसलाई कोसीले पछ्याइरह, गण्डकीले पछ्याइरह, त्यसपछि टनकपुरको कुरा आयो पछ्याइरहेको छ, महाकालीको कुरा आयो पछ्याइरहेको छ, अरुण तिनले कति पछ्याउने हो पछ्याइरहेको छ, अप्पर कर्णालीले कति पछ्याउने हो पछ्याइरहेको छ। अब एमसिसीले पछ्याउँछ, भूत जस्तो पछ्याउँछ त्यसले। सानो यहाँ वारदात हुने बित्तिकै हामीले त्यही भनेको यिनीहरूलाई लखेट्नुपर्छ, जनताले त्यस रूपमा चाहिँ धारणा बनाउँछन्। अब यो त एउटा विवादास्पद कुरा भयो। यस्तो किन गर्ने भन्ने हाम्रो प्रश्न हो। ल रामशरणहरूले भने जस्तो यो राम्रो रहेछ, ल बाबुरामले भने जस्तो हामी गरिब रहेछौँ, गरिबले हातै पसारेर खानुपर्ने रहेछ, ल मैले माने। तर यसमा पनि सच्चाइ त छैन। किनभने पैसै चाहिएको हो भने त एनसेललाई नै कडाइ गरे 62 अरब त तीबाट आउँछ भन्ने छ। तर अब एमसिसी नआए देशमै आर्थिक सङ्कट हुन्छ भन्ने पनि थाले कोही नेताहरू, त्यो हो त होइन? त्यो चाहिँ उनीहरूले यतातिर देखाएको जस्तो आइएमएफ, एडिबी र यो वर्ल्ड ब्याङ्कहरू छन् नि। अब त्यहाँ त अमेरिकन इसाराले काम हुने हुन्छ। अब अनि उसले अलिकति स्क्रु लगाइदियो भने त अब ऋणमा डुबेको छ देश। 17 खरबको त वैदेशिक ऋण छ। अनि नेपालीहरूको यो जो स्थिति हो, नेपाली शासकहरूको यो एउटा अपरिपक्व जुन एउटा कार्यशैली हो, हस्ताक्षर गरिसकेको सहमतिलाई पनि पारित गर्न नसक्ने, विवादित हुने भनेपछि त ब्ल्याकलिस्टमा जाने भयो। त्यसको आधारमा यिनीहरूले भनेको कि हाम्रोमा आर्थिक सङ्कट आउँछ। अब त्यसो हो भने त त्यही बेला सोच्ने कुरा हो नि त यो, के कति कारणले एमसिसी गरेको, कसले गरेको। अहिले पनि ठ्याक्कै मैले गरेको भन्ने कुरा त आएन। अब बाबुरामले घुमाएर यो मैले गरेको होइन, माकुनेहरूले गरेको भनिदिए, झलनाथले चाहिँ चुनौती दिए मैले गरेको भने के प्रमाण छ ले। त्यसो भने बाबुराम त्यो प्रमाण झिक्नु पर्यो, होइन भने अर्काको टाउकोमा हाल्न त पाइँदैन। त यसरी यिनीहरू एकले अर्कालाई दोषारोपण गरेर आफू साकुलले पल्टिने यो चाहिँ दुष्चक्रमा छन्। त्यसकारण मैले भने यसमा पहिलो हामीले उठाउनु पर्ने आवाज भनेको चाहिँ यो गर्ने अपराधी चाहिँ को हो, त्यो अपराधीलाई सबभन्दा पहिला नङ्ग्याउनु पर्यो। त्यसपछि मात्रै दाहिने देब्रे हुन्छ। अब त्यहाँ गइयो, ल सडकमा गइयो, के भनेर जाने त? सबै मलाई थाहा छ यो राज्यले गरेको। अब नेपाली जनताको भावना प्रष्ट छ, हामी एमसिसीको पक्षमा छैनौँ। हाम्रा प्रतिनिधि त्यहाँ बहुमत अल्पमतको आधारमा नो भनिदिनु कुरा सिद्धि हो। यो पाहाडै छैन। अब यहाँ त अहिले सङ्कटकाल लाग्छ, भोलि गठबन्धन टुट्छ, पर्सि अमेरिकी सेना आउँछ, आइ नै सक्यो। हेर त त्यहाँ युक्रेनमा के भयो भने यो त आतङ्क एउटा सिर्जना गरेर अनि काम तमाम गर्ने प्रपञ्च भएन। हामीलाई यो ठाउँमा पुर्याउनेहरू को हुन्? समस्या त त्यहाँ हो नि त। त्यसो डाक्टर साहब, एमाले अथवा केपी ओली, हजुरले पनि सल्लाह दिएको छ, बालकोट र बालदाटार एकदमै यो 2 दिनको बिचमा भेटघाट तीव्र भयो। अझै के गर्नुपर्छ? एमाले के गर्दैछ? कहिले लचिलुका कुरा आउँदैछन्, विभिन्न कुरा आउँदैछन्, के गर्नुपर्छ र के गर्दैछ एमाले? नो नो नो, उनीहरूले नो भन्नुपर्छ, एमाले नो भन्नुपर्छ। किनभने एमाले मात्रै नो आउटराइट भनिदिने हो भने माओवादीलाई गाह्रो भइहाल्छ, डाइरेक्ट इफेक्ट पर्ने हो। किनभने त्यो भन्ने बित्तिकै आखिरी एमसिसीको विरुद्ध, किन नेपाली जनताको भावना भने त हिजो नाकाबन्दीका बेला त्यही भयो नि त। केपी ओलीले के कारणले चुनाव जिते त भन्दा नाकाबन्दी विरुद्ध केपी ओली उभिए भन्ने मेसेजको आधारमा निर्वाचनमा उनी विजय बने। अब यहाँ पनि
एमसिसीको विरुद्ध फेरि एमाले एकचोटि उभिदियो भनेदेखि त त्यसको बेनिफिट त एमालेलाई जाने भयो। अनेक भन्छन् प्रचण्डले र जे भने पनि उनले त घातै गरेको अर्थ लाग्छ। अब काङ्ग्रेसको कुरा छोडिदिउँ, उसले त ढाँटेकै छैन हामी एमसिसी ल्याउँछौँ गर्नुपर्छ गरौँ, उसले त केही ढाँटेकै छैन भनेपछि यसको फाइदा कसलाई हुन्छ त? यदि यो नीति लिएको खण्डमा यसको इन्टायर फाइदा भनेको एमाले मात्रै हुन्छ। त्यसकारण उसलाई चुनावी लाभांश चाहिएको छ भने म यहीँबाट रिकमेन्ड गरिदिन्छु नो एमसिसी। यसले इतिहास पनि बच्छ, चुनावी फाइदा पनि हुन्छ। अब राष्ट्रिय राजनीतिमा यो निष्ठाको विषय चाहिँ बन्दैन, त्यो कुरा सत्य हो। फेरि किन एमसिसी राज्यले गरिसकेको एउटा घटना हो, परियोजना हो र यो गर्नमा एमाले पनि उति नै जिम्मेवार छ र विगत समयमा केपी ओलीले पटक पटक एमसिसीको पक्षमा दलिल दिइ पनि सकेको, आफूले एकचोटि स्वीकार गरिसकेको चिज प्रतिकूल स्थिति आयो भन्दैमा नो भन्न त पाइँदैन राष्ट्रिय राजनीतिका दृष्टिकोणले। तर मतको राजनीति, पार्टीको निजी राजनीति, जनमानसको एउटा भावना त्यस्तोलाई हेर्ने हो भने चाहिँ एमालेको लागि नो एमसिसी सबभन्दा राम्रो। त्यसपछि आज सदनमा विरोध गरेकै राम्रो उसले होइन, उसले नो भनिदिनुहोस्, नो भन्ने विपक्षमा मतदानै हालिदिने। किनभने बाबुरामले एउटा कुरा इम्पोर्टेन्ट के भनेका छन् भनेदेखि उपस्थितिको सामान्य बहुमतले यो पारित गर्ने कुरा हो भनेको झुटो भनेका छन् बाबुरामले। यसमा चाहिँ पूर्ण बहुमत चाहिन्छ भनेको छ, केही नभने 138 चाहिन्छ भनेको छ बाबुरामले यो भनेको छ। हाम्रो बुझाइ के थियो भने 71-72ले पनि यो हुन्छ होला, काङ्ग्रेसको मात्रै मत मधेसी सदस्यलाई मिलाएर गऱ्यो भने हुन्छ होला भन्ने हाम्रो बुझाइ थियो। तर बाबुरामले के भने त्यसरी हुँदैन, यसमा पूर्ण बहुमत चाहिन्छ र यसको लागि मिनिमम 138 हुनुपर्छ भनेपछि 138 भन्ने बित्तिकै जुन अहिले 165 को स्ट्रेन्थ हो गठबन्धनको, त्यो 165 को ठुलो हिस्सा चाहिँ यसमा संलग्न देखिनुपर्छ, जसमा एमालेको भूमिका मजाको रहन्छ होइन। एमाले अनि प्रतिपक्षमा उसको 100 भोट जति हुन्छ, उसले चाहिँ विपक्षमै मत हालिदिन्छ। त यही आधारमा एमसिसी निर्णय हुन्छ। ठ्याक्कै यही नै काम उसले गर्नुपर्छ। यो चाहिँ वेल घेर्ने, अब उसको त कराउने हल्ला गर्ने भन्ने छ नि त फेरि त्यहाँ। अब कराउने हल्ला गर्नेलाई पनि जारी राखेर उसले आफ्नो भूमिका निर्वाह गर्न सक्छ र के भनिदिन सक्छ उसले भने यिनीहरूले यो जबरजस्ती जसरी बजेट पारित गरे त्यसरी नै यो पारित गरे, हामी चाहिँ एमसिसीको पक्षमा छैनौँ, मुर्दाबाद भन्ने उनीहरूले चाहिँ यिनीहरूले चाहिँ आफ्नो स्ट्रेन्थ दुरुपयोग गरेर एमसिसी पारित गरिदिने, यो मात्रै त्यहाँको म सिनारियो देख्छु। अब जनताको चाहनालाई, जनताको भावनालाई विचार गर्ने हो भने म अहिले पनि नेपालको प्रतिनिधि सभा समक्ष चाहिँ आह्वान गर्छु, तपाईँहरूले बहुमतबाट एमसिसीलाई नो भनिदिनुहोस्। आजको दिनको यो अवस्थामा मेरो आह्वान यो छ। किन म जुलुसमा जान सक्दिनँ, म नारा लगाउन पनि सक्दिनँ। म एउटा अनुसन्धान गर्ने मान्छे हुँ, म एउटा प्राज्ञिक मान्छे हुँ। प्राज्ञिकले दिने आवाज यही हो र यही विधिबाट हामीले हाम्रा आवाजहरू दिनुपर्छ भन्ने मेरो विश्वास छ। तर म चाहिँ सडकमा नारा लगाएर निस्किन असमर्थ हुन्छु। त्यसो यो अन्तिम अवस्थामा अमेरिकालाई हजुरको के छ रिक्वेस्ट अथवा? अमेरिकालाई के भन्छु भने उसले पनि एउटा विज्ञप्ति निकालेर हामीले नेपाली जनताको पक्षमा तिनका प्रतिनिधिहरूले माग गरे बमोजिम एमसिसीको प्रोजेक्ट दिन खोजेको, दुर्भाग्य यो विवादित बन्यो। त्यसकारण विवादित रूपमा हामीहरू यहाँ आउनुभन्दा हामीहरू चाहिँ आफ्नै तर्फबाट एमसिसी रद्द गर्दैछौँ, क्षमा गर्नुहोला, अर्को उपायबाट हामी तपाईँहरूलाई सहयोग सदा चाहिँ दिइरहनेछौँ, दिनेछौँ। अमेरिकाले पनि भन्नुपर्ने चाहिँ यो हुन्छ। अब उसको अहिलेको हरकत हेर्दा ऊ नआई नछोड्नेपट्टि देखिन्छ। यसपछि हामी अझ सशङ्कित भएका, किन ऊ जबरजस्ती गर्दैछ त? त्यसको अर्थै छैन। तपाईँलाई म केही सहयोग दिन खोज्दैछु भन्छु, के आज लिने कि भोलि लिने? कसैले खोजिकन कसैलाई सहयोग गर्छ दुनियाँमा? त्यो त दुनियाँको रीतै होइन। पन्छिन खोज्छ जसले दिनुपर्ने छ, लिनुपर्नेले त हजुर भन्नै पर्ने हुन्छ। त्यसकारण अमेरिकालाई पनि मेरो भनाइ के छ भनेदेखि एमसिसी नेपालमा विवादित बन्यो, विवादास्पद परियोजना लिएर नेपाल आउनुभन्दा तपाईँहरूले चाहिँ
यसमा पुनर्विचार गरेकै राम्रो हुन्छ, फर्किनु राम्रो हुन्छ। नेपाली जनताको चाहिँ यो छ। म्याद थप नगर्ने भन्ने कुरा म्याद थप किन जताबाट किन जबरजस्ती भनिहाल्यो नि तपाईँलाई सहयोग पनि खोजिकन कसैले दिने कुरा आउँछ, आउँदैन नि। मैले सहयोग मैले माग्ने म माग्दिनँ, अनि तपाईँले कसरी सहयोग दिनुहुन्छ त मलाई? तपाईँसँग मैले 5,000 रुपियाँ लिने इच्छा व्यक्त गरेँ, त्यस्तै पर्यो, ब्याजमा मिलेन अथवा के भयो, मैले नलिने सोचेँ। अब किन अस्ति त लिन्छु भनेको अहिले किन नलिने, लिने कि नलिने, पुलिस लगाइदिउँ भन्न थालियो भने त अप्ठ्यारो पऱ्यो नि त कुरा। अब अहिले अमेरिकीहरूको रिमार्क हेर्दाखेरि पुलिस लगाइदिउँको तहमा पुगेको देखिन्छ। यो चाइनाको बुई चढेर नगरेको रूपमा हामी बुझ्छौँ भन्नेसम्मको उसले अभिव्यक्ति दियो। अब यो त दबावको कूटनीति भनेको छ चाइनाले, यो त हस्तक्षेप हो नि त। त्यस कारणले हस्तक्षेप गरिकन सहयोगको प्याकेज लिएर आउनु मैले त अमेरिकाको लागि पनि शोभा नदिने कुरा हो। अब उसले के गर्छ त्यो चाहिँ म भन्न सक्दिनँ, उसैको कुरा हो त्यो चाहिँ। नेपालको समाज कता जाँदैछ डाक्टर साहब? अहिलेको जुन अलिकति चर्चा रहेको पल शाह प्रकरण थोरै कुरा गरेकोले मैले जोड्न खोजेको, तर क्लियरफाई गरिदिनुहुन्छ है भन्नु, यो विषय थोरै उठान गर्नुभएकोले गर्दा मात्रै सोध्दैछु के भन्नु त्यो विषय। होइन, अब यो त अब हामी सामाजिक व्यवहारका दृष्टिकोणले आफ्नो व्यवहार पद्धति छोडेको र आधुनिकता र पाश्चात्य परिपाटीमा भनौँ न, पाश्चात्य परिपाटीको अत्यधिक विस्तारण र प्रभुत्वले गर्दा हामीले आफ्नो छोडेको अरूको अपनाउन थालेको सन्धिकालमा हामी छौँ। जस्तो हामीलाई दसैँ चाहिँ अमुक जातिको लाग्छ, भ्यालेन्टाइन चाहिँ आफ्नै लाग्छ। आफ्नो सनातन धर्म परम्परा देख्दा उदासीनता छाउँछ, अरूको धर्म परम्परा अपनाउँ जस्तो लाग्छ। आफ्ना पहिरन पोसाकहरू त्याज्य छन्, अरूका पहिरन पोसाकहरू चाहिँ स्तुत्य छन्। अब विवाह पद्धतिमा पनि यो हो। अब लिभिङ टुगेदर भने पनि त्यही हो, गर्लफ्रेन्डको सिस्टम भने पनि त्यही हो। अब मनोरञ्जन इत्यादिमा जुन किसिमको एउटा प्रवृत्ति हाबी छ त्यो भने पनि त्यही हो होइन। अब स्वास्नीसम्म साटासाट गर्ने, गर्लफ्रेन्डहरू साटासाट गर्ने भन्ने कुरा छ। र यौनको एउटा फडाबाट चाहिँ संसारको कुनै पनि समाज र संसारको कुनै पनि पदको मान्छे बच्न र विमुख हुन सकेको छैन। अब हाम्रो समाजमा पनि त्यही भइरहेछ, किनभने यौन वास्तविकता हो, फुड र सेक्स चाहिँ वास्तविकता हो र त्यो हो पनि। मान्छेलाई सेक्स बिना पनि हुँदैन, फुड बिना पनि हुँदैन। अब ठगी गर्नु, ढाँट्नु, छल्नु अर्कै कुरा हो। अब पाश्चात्य समाजले चाहिँ त्यसलाई एक प्रकारको परिपाटीमा बाँधिसक्यो, किनभने सेलिब्रिटी, पदाधिकारी, समाजको अगुवाले त्यो कर्म गर्नु हुँदैन भन्ने एउटा आम सामाजिक धारणा बन्यो। त्यहाँ हुँदाहुँदै त लेविन्स्की प्रकरणमा क्लिन्टनलाई कति गाह्रो भयो। अमेरिकाको राष्ट्रपति क्लिन्टन चाहिँ लेविन्स्कीसँग राष्ट्रपति भवन, राष्ट्रपति कार्यालयभित्रै व्यभिचार गर्थे। अब भने अब यहाँ साधारण फुटपाथमा हिँड्ने एका दुक्काको के कुरा गराइबो अब त्यो बेकारको कुरा हो। तपाईँहरू जे भन्न खोज्दै हुनुहुन्छ त्यसको केही अर्थै छैन। त्यत्र मान्छे त त्यस्तो महराको त्यो हाल भयो। अब पल्साको के कुरा छ यहाँ? बिचरा केटाकेटी उनीहरूले विचार गर्नुपर्ने, त्यो बच्चीले पनि विचार गर्नुपर्ने, किनभने उनीहरूले यो कुरा किन गरेको भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ। हाम्रो त अनुमान मात्रै हो। अब फेरि हामीसँगै मुख लाग्न आउलान्। यहाँ त कसैलाई पनि एक शब्द पनि उनीहरूले मन नपरेको कुरा भन्दिनु हुँदैन, टोक्न आइहाल्छन्। राम्रो भनिदियो भने फेरि हजुरले यस्तो भन्नुभएछ थ्याङ्क यू भन्दैनन्। फेरि खालि उसलाई चित्त नबुझेको कुरा चाहिँ कसैले पनि गरिदिनु भएन, गरिदिनु हुँदैन। त्यस्तो परिपाटीमा मलाई लाग्छ हामी पनि
यस्तो कुराको पछाडि लाग्नु हुँदैन, किन बेकारमा टोक्न आइदियो भने गाह्रो हुन्छ नि त फेरि। तर यो कानुनको कुरा चाहिँ अलिकति पुनर्विचार गर्नुपर्ने हो कि भन्ने कुरा चाहिँ बौद्धिक वर्गमा पनि अलिकति आउन थालेको त, यस्तो अहिलेको नाबालिग सम्बन्धी अथवा चाहिँ हेर्दैमा छुँदैमा भन्ने कुरा। होइन, यो कुरा पहिल्यै उठेको थियो। यो गर्न लाग्दाखेरि नै सचेत र जागरुक मान्छेले प्रश्न उठाएका थिए। हाम्रो समाज अर्कै हो, हाम्रो मनोविज्ञान अर्कै हो, अर्कै पृष्ठभूमिमा हाम्रा कानुनी आधारहरू बनेका छन्। अब अहिले चाहिँ युरोपियन अवधारणाको आधारमा त्यही कुरालाई चाहिँ कपी गर्नु, भोलि गएर प्रत्युत्पादक हुनेछ भन्ने कुरा त्यही बेला उठाइएको थियो। अब तपाईँ अहिले आएर यो कुरा गर्नुको केही अर्थ हुँदैन। त्यो बेला प्रोजेक्टको रूपमा उनीहरूले यो चिज ल्याए। जे चाहिँ वेस्टर्न कानुनी व्यवस्था छ त्यसलाई उनीहरूले यहाँ कपी गरे। अब त्यो वेस्टर्न सोसाइटीमा एप्लिकेबल हुने कानुन र हाम्रो सोसाइटीमा एप्लिकेबल हुने कानुन आचरणको बिचमा त ठुलो फरक थियो। तर तपाईँ जब अर्काको रिमोटबाट चल्नुहुन्छ भने तपाईँको हातमा केही पनि हुँदैन। हाम्रो यही भनौँ न, अब हाम्रोमा र वेस्टर्न सोसाइटीमा पनि 12 वर्षकै बच्चाले चाहिँ गर्भधारण गरेर आमा भइसकेको तथ्याङ्क आइसक्यो। 75 वर्षका आमा बुढी मान्छेहरू आमा भइराखेका छन्। नेपालमा त अझै पनि 12-15 वर्षका विवाह बच्चा भइ नै राखेको छ। हाम्रो त कमन नि, मेरो दाइकै 5 वर्षमा बिहा गरेको थियो। अब मैले त्यो ठिक थियो भन्न म खोजिरहेको छैन, त्यसको अवशेष अहिले पनि छ। 10-11 वर्षमा किन कन्यादान चाहिँ पर सर्नुभन्दा पहिला कन्यादान गर्नु पवित्र काम हो, आमा बाबुको लागि सबभन्दा ठुलो पुण्य कर्म हो त्यो भन्ने हाम्रो सामाजिक मान्यता भएको हुनाले त्यही अनुसार हाम्रो समाज चाहिँ विवाह बटुलोमा अग्रसर हुन्छ। अब 18 वर्ष हुँदाखेरि त उनले 2-3टा बच्चा पाइसकेका हुन्छन्। अब यो ठिक थियो भन्ने मेरो तर्क होइन, तर हाम्रो समाज त त्यो हो नि त। र अहिलेको आधुनिक युगमा चाहिँ हजुरले बेला भन्नुहुन्छ नि वी टू र मी टू भन्ने महत्त्वपूर्ण चाहिँ यो विकास हुँदै गएको हो। होइन, अहिले त त्यो त हामी देखिरहेका छौँ। अहिले चाहिँ कस्तो छ अरे भन्ने यहाँ सुनिन्छ भने विवाह गर्ने अनि दोस्रो हप्तामै डिभोर्सको प्रक्रिया थालिहाल्ने, अनि कानुन व्यवसायीहरूसँग मिल्ने, मोलतोलमा चाहिँ माल कमाउने योजनाबद्ध हिसाबले एकदम। यो त भर्खर कहाँ एउटा पत्तै लाग्यो भनेर म सुन्थेँ, एउटा महिलाको चाहिँ 7औं बिहा चल्दै थियो। 7औं बिहा चलिरहँदा त्यसमध्येको एउटा दुलाहाले त्यो कुरा थाहा पाएर अनि त्यसलाई चाहिँ प्रहरीमा खबर गरिदियो। जग्गैबाट नै त्यो पक्राउ पर्दा के थाहा भयो भने त्यो केटीको कामै मान्छेसँग बिहा गर्ने अनि अर्को वर्ष डिभोर्स गर्ने अनि फेरि अर्को थालिहाल्ने, कामै उसको त्यही। केही दोष ल्याउने डिभोर्स गरी गर्ने। अब त्यहाँ पैसाकै कुरा हुन्छ र सम्पत्तिकै कुरा हुन्छ, लेनदेनकै कुरा भयो। अब यो सेरोगेसी जुन भन्छ नि यिनीहरूले चाहिँ अर्काको गर्भधारण गरिदिने, अनि यहाँ कहाँ हो, यहाँ काठमाडौँमा कहाँ त्यस्तो एउटा बस्ती नै छ अरे, गर्भधारण गरिदिने, बच्चा जन्माइदिने, 5 लाख गोजी माल्ने, घर जाने। अब यसैलाई मलाई यसो गर्यो त्यसो गर्यो अथवा मलाई यसरी यहाँ गर्यो भनेर भोलि जोरी खोज्न थाल्ने हो भने त्यसको के उपाय छ त भने नि। तर यहाँ लिभिङ टुगेदरसम्मका नियम कानुन आउने भन्ने कुरा आइरहेको छैन होइन? होइन, नियम कानुन होइन, लिभिङ टुगेदरलाई त धेरै वर्ष पहिला नेपालको सर्वोच्च अदालतले वैधानिकता दिइसकेको छ। धेरै वर्ष, मलाई लाग्छ 20 वर्षभन्दा पहिलाको, त्योभन्दा पनि बढी होला। यो 25-26 वर्ष पुरानो केस हो। यो अन्नपूर्ण राणा भन्ने को केसमा सर्वोच्चले फैसला गरिदियो कि आमाले चाहिँ उसको बाबुको बारेमा प्रश्न नपारे पनि बच्चा जन्माउन सकिन्छ भन्ने चाहिँ सर्वोच्चले फैसलै दिइसकेको छ। कुरा उठान चाहिँ अहिले पनि हुँदैछ। अब उनीहरू त अब भनिहाल्यो नि, अब उनीहरू वेस्टर्न सोसाइटी लिभिङ टुगेदरमा छ, त्यही कुरा यहाँ कपी गर्न चाहन्छन्। अब वेस्टर्न सोसाइटी चाहिँ ड्राई फ्रुट्सको पक्षमा छ, प्याकेट खानाको पक्षमा छ। अब हाम्रो जुन फुडको सिस्टम छ, हाम्रो त्यो फुडको सिस्टम चाहिँ विस्थापित भएर गइरहेछ। मकै भुटेको भटमास इत्यादि दही चिउराको सिस्टम असान्दर्भिक भइसक्यो। जम्मैलाई चाउचाउ नै चाहिन्छ, जम्मैलाई पिज्जा नै चाहिन्छ, जम्मैलाई कोल्ड ड्रिङ्क्स नै चाहिन्छ। अहिले को तोम्बा खान्छ र गाउँ गाउँमा पनि बियर पुगिसक्यो। तोम्बालाई
प्रतिस्थापन गरिसक्यो। अहिले को ढाकाको पछ्याउरी को लगाउँछ, अहिले को ढाकाको टोपी लगाउँछ र कोही पनि लगाउँदैन नि। किन त्यो त दरबारिया भन्छन्। मलाई नै विदेश गएका बेला डाक्टर साहब यो दौरा सुरुवाल र टोपी चाहिँ नलाइदिनु भन्यो बेल्जियममा एउटाले। किन हो भने मैले यो लायो भने दरबारिया जस्तो देखिन्छ भन्यो। ल हेर्नुहोस् पोसाक पनि यो दरबारियाको यो फलानाको त्यस्तो हुन्छ। डाक्टर साहब मेन कुरा अघि हजुरले इक्जाम्पल दिनुभयो कि जस्तै हजुर पनि पब्लिक फिगर हुन्छ, पब्लिक फिगर अथवा एउटा कुनै एउटा लेभलमा पुगेपछि मान्छेलाई टिक्न गाह्रो अथवा खुट्टा तानेर समस्या चाहिँ विश्वव्यापी अथवा नेपालमा बढी मौलाएको हो कि होइन भन्ने कुरा होइन। जहीँ पनि यो तपाईँ झन्डै 12 वर्ष अगाडि एउटा न्युयोर्कमा एउटा घटना भयो। त्यो घटना के थियो भने तिनी चाहिँ आइएमएफको चिफ थिए, फ्रेन्च नागरिक थिए र फ्रान्समा राष्ट्रपति पदको उम्मेदवारी दिन उनी न्युयोर्कबाट पेरिस आउँदै थिए। एयरपोर्टमै म माथि बलात्कार भयो भनेर एउटी ब्ल्याक लेडीले चाहिँ उजुरी गरिदिए। त्यहाँ के रहेछ भने उजुरी गर्ने बित्तिकै हात यस्तो हुँदो रहेछ। त्यो मान्छेको आइएमएफ गयो, पोस्टर इमेज गयो, फ्युचर पनि गयो, किन जेलै परिहाल्यो। रेप केसमा जेल पर्यो। 5 वर्षपछि त्यो लेडीले के भनिदियो भने मैले $1.5 लाख यो काम गरेको थिएँ भन्दै। पैसा सम्पत्तिकै कुरा छ। अब यो यहाँ मात्रै यस्तो हुँदैन, विश्वव्यापी नै यो भइरहन्छ। जस्तो यो लेउन्स्कीको क्लिन्टनको कुरा मैले गरेँ। यो फ्रान्सको राष्ट्रपति पछि त्यस ठाउँमा सायद निर्वाचित भएर आए क्या अरे तिनी अहिले जेलमै छन्। अब त्यो मान्छेलाई त्यस्तो गरेर त्यहाँ थुनिदिए। अब ऊ चाहिँ जेलैमा जाने खालकोलाई चाहिँ फ्रान्सको राष्ट्रपतिको रूपमा निर्वाचित गर्यो। अब त्यति टाढा किन जाने। अब हाम्रो यहीँ महराको केसै अगाडि छ। अरू धेरै माथि चाहिँ किनभने यो चाहिँ रियालिटी हो। यसलाई कसरी चाहिँ स्वच्छ पारदर्शी र धरातीयले यथार्थमा उभ्याउने भन्ने मात्रै अहिलेको प्रसव वेदना हो। कुनै पनि मान्छेमा यो मनोग्रन्थि, सेक्सको मनोग्रन्थि सबै मानिसहरूमा हुन्छ। अरू कुरामा तपाईँले झगडा गर्नुभयो भने बेग्लै कुरा हो, तर सेक्सको मामलामा झगडा गर्नुको म त्यत्रो अर्थ देख्दिनँ। अब यसमा कसरी जिम्मेवार हुने, आत्मसंयम, सम्यकता, यो सबैको लागि प्रेस्क्राइब्ड एउटा क्यारेक्टर नै हो। त्यसमा हामी नाइनास्ती नगरौँ, तर यो रियालिटीलाई हामी नबिर्सौँ। अब यही अहिले भनौँ न यो 2 जना बच्चाको कुरा गरौँ होइन। अब उनीहरूलाई नै पनि यसबाट शान्ति छ त छैन कुनै। अनि के फाइदा भयो त, समाजलाई के फाइदा भयो। पल्सा ड्यामेज भयो, अर्की पनि ड्यामेज भयो नि त के फाइदा भयो त हामीलाई नै। साथीहरू पनि अनि विभिन्न मतसम्म ऊ भइसक्यो। अब यी 8 जना बच्चाहरू चाहिँ मलेसिया जानको लागि प्लेन चढ्न मात्रै बाँकी थियो, रेप काण्ड लाग्यो उनीहरूलाई। होटल सरी उनीहरूले यो कर्म गरेको छ। होटल सरी पनि रेप हुन्छ, जेलमै छन् उनीहरू अहिले। त्यस कारण यो एउटा मात्रै घटना होइन, यो विभिन्न परिप्रेक्ष्यमा परिवेशमा भइरहेका घटनाहरू हुन्। बहुविवाहको कुरा पनि आम फेनोमेना जस्तै छ। अब हामी सङ्घर्ष गर्दैछौँ समाजलाई स्वच्छ बनाउन हामी सङ्घर्ष गर्दैछौँ। त्यो भनौँ एकले अर्कालाई सिद्ध्याउनमा बहादुरीको अनुभूति चाहिँ नगरौँ। अब यहीँ छ नि त। अब महराकै प्रकरणमा अब महरा एक शब्द बोल्दैनन्, अदालतले क्लिन चिट दिइसक्यो। अब महराको व्यक्तित्वमा त अपूरणीय क्षति भयो, त्यसलाई केबाट पुर्ताल गर्ने, केले पुर्ताल गर्ने त त्यसलाई। अदालतले क्लिन चिट दिएपछि त के अदालतले मैले घुस खाएर निर्णय गरेको भन्नु पर्यो, होइन भने त यो त महरामाथि त प्रायोजित रहेछ भन्ने निष्कर्ष आउँछ। नत्र के आधारमा उसले फैसला गर्यो त, कि अदालत विकृत छ कि त्यहाँ कि यो त्यो केटी विकृत छ कि महराले फटाइ गरेको छ। 3 मा 1 त पक्कै छ। अनि के चाहिँ हो त यहाँ सत्य त स्थापित छैन। अदालतले क्लिन चिट दिइसकेपछि महरा निर्दोष छ भनेपछि यहाँ गल्ती कसको छ त। त यस्ता भइरहेका छन्। यस्तो आरोप नलागेका नेताकै कुरा गर्ने हुने पनि कमै हुन्छन्। अब बिपी कोइराला माथि पनि यस्तो थियो, महेन्द्रै माथि यस्तो थियो।
त्रिभुवनमाथि यस्तो थियो, यस्तो नभएको को हुन्छ र? खालि सेलिब्रिटीको कुरा चाहिँ जनसो जस्तो मैले एउटा गल्ती गरेँ भने आम प्रोफेसरले गर्ने गल्ती र मैले गर्ने गल्तीमा ठुलो फरक हुन्छ। त्यो चाहिँ मैले एका राख्न सक्नुपर्छ। तर अब म पनि मान्छे हुँ, म गल्ती नै गर्दिनँ कहिले पनि भन्ने कुरा त काहीँ पनि छैन। तर प्रायोजित तरिकाले म माथि गल्ती थोपर्नु, सानो तिनो कुरामा ठुलो एउटा अपराध गरेको हो कि भने जस्तो गरेर समाज नै लखेट्न लागि पर्नु, यो चाहिँ मैले देख्दा घातक छ, यो हानिकारक छ। यो पनि मैले देख्दा हामीले अलिकति संयमित भएर व्यवहार गर्नुपर्ने पक्ष जस्तो लाग्छ मलाई। डाक्टर साहब, आज अब